उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेशनल पेमेन्ट गेटवे खरिद प्रकरणमा बहालवाला सचिव सहित 9 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर। 6 महिनामा बहालवाला 3 जना सचिव विरूद्ध भ्रष्टाचार मुद्दा। अख्तियारमा गएको वर्ष झण्डै 21,000 उजुरी। बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने सरकारको तयारी। बाँदरको विषयमा संसदमा संकल्प प्रस्ताव प्रस्तुत गर्न आग्रह। प्रविधि र विद्युतीय माध्यमका कारण प्रचारका परम्परागत शैली हराउँदै कपड़ाको तुल र भित्ते लेखन गर्ने मध्ये केही पेसाबाट पलायन। धेरैले प्रविधिको विकासलाई नै पछ्याए। सबैले स्वीकार छ, हामीले स्वीकार्नै पर्यो। अब हामीले पनि त्यही अनुसार ढाल्दै त जानु पर्यो नि। मलाई एउटा फेसबुकमा हाल्ने डिजाइन बनाइदिनु अनि पठाइदिनु भन्ने त्यस्तो टाइपको चाहिँ धेरै छ। यस वर्षको नोबेल चिकित्सा पुरस्कार कोरोना खोप विकासमा संलग्न 2 जना वैज्ञानिकलाई संयुक्त रूपमा प्रदान। कोरोना विरूद्धको खोपले लाखौं मानिसको ज्यान जोगाउन सफल भएको भनाई। र एसियाली खेलकुद अन्तर्गत महिला कबड्डीमा नेपालले पदक जित्ने सम्भावना बलियो। क्रिकेटको क्वार्टर फाइनलमा भोलि नेपालले भारतसँग खेल्ने। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याजमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याजमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। प्रवेश परीक्षा यही असोज 19 गते। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, 18 महिने अमिन, सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला। जोडेको छ नेपालीलाई एक आपसमा, उनेको छ नेपाललाई विश्व सञ्जालमा। हिमाल पहाड तराई मधेस गाउँ होस् या सहर, सबको मनको कुरा साट्ने पुर्याइदिन्छ रहर। नेपाल टेलिकम। हामी जोडिएका छौं मनदेखि मनसम्म एकताको सूत्रमा। पाएका छौं भरपर्दो संचार माध्यम नेपाल टेलिकम, राष्ट्रको संचार। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेलले सबैको दोष राष्ट्रपति संस्थामाथि थोपरेर गणतन्त्र नै ठिक छैन भन्न खोजेको भन्दै सचेत हुन आग्रह गर्नुभएको छ। संविधान दिवसका अवसरमा बाँकी कैद मिनाहा गरेको विषयमा ध्यानकर्षण गराउन शीतल निवास पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको टोलीसँगको भेटमा राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णयको जस अपजसको भागी सरकार नै हुने संवैधानिक व्यवस्था रहेको पनि स्मरण गराउनुभयो। आम माफीमा संसद, सरकार, प्रधानमन्त्री, गृहमन्त्रीलाई जवाफदेही बनाउनु पर्ने उहाँको भनाइ छ। यसैबीच प्रतिनिधि सभाको कानून, न्याय तथा मानव अधिकार समितिले राष्ट्रपतिबाट संविधान दिवसका अवसरमा दिएको कैद माफी मिनाहाका बारेमा गृहमन्त्रीसँग जवाफ माग्ने भएको छ। संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट कैद माफी मिनाहा पाउनेहरूमा जघन्य अपराधका कैद भोगिरहेका व्यक्ति पनि परेपछि विरोध भइरहेको छ। नेशनल पेमेन्ट गेटवे खरिदमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले बहालवाला सचिव, टेलिकमका प्रबन्ध निर्देशक सहित 9 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन अध्यक्ष संजय शर्मा सहित 9 जना विरूद्ध मुद्दा दायर गरेको हो। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक समेतको मिलेमतो र योजनामा 6 वर्ष अघि खरिद गरिएको नेशनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा आउन नसकेको, आवश्यक पूर्वाधार नै तयार नपारी अस्वाभाविक लागत तयार गरी स्वीकृत गराएर 25 करोड़ रूपैयाँमा खरिद गरी सरकारको सम्पत्ति गैर कानूनी तवरले हानि नोक्सानी तथा रकमको दुरूपयोग गरेको पाइएकाले मुद्दा दायर गरेको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। आयोगले केन्द्रका तत्कालीन कार्यकारी निर्देशक प्रणिता उपाध्याय, केन्द्रका तत्कालीन उप कार्यकारी निर्देशक तथा अहिले नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, उपनिर्देशक सफल श्रेष्ठ विरूद्ध पनि भ्रष्टाचार अभियोगमा मुद्दा दायर गरेको छ। आयोगले
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनी, केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश प्रसाद पोखरेल, लेखा अधिकृत निमबहादुर ओली र रामबहादुर बुढा, कम्प्युटर इन्जिनियर रामशरण गायक समेतको मिलेमतोमा नेशनल पेमेन्ट गेटवे खरिदमा भ्रष्टाचार गरेको पाइएको जनाएको छ। यसैबीच पछिल्लो 6 महिनामा मुद्दा खेप्ने बहालवाला सचिवको संख्या 3 जना पुगेको छ। यसअघि उपराष्ट्रपति कार्यालयमा कार्यरत रहेकै बेला सचिव टेकनारायण पाण्डे र संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत विरूद्ध पनि मुद्दा विचाराधीन छ। पाण्डेलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ भने राउत अदालतको आदेशमा रिहा भएका थिए। आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनी विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको हो। पाण्डे नक्कली भुटानी शरणार्थी प्रकरणमा, राउत ललिता निवास जग्गा हिनामिना प्रकरणमा र मरासिनी नेशनल पेमेन्ट गेटवे खरिद प्रकरणमा मुछिएका हुन्। यसैबीच अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2079-80 मा 162 वटा भ्रष्टाचारका मुद्दा दायर गरेको छ। आयोगले आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको वार्षिक प्रतिवेदनमा 1 वर्षमा 6 वटा संस्था सहित 776 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको उल्लेख छ। प्रतिवादी मध्ये 622 जना पुरूष र 138 जना महिला छन्। उनीहरूबाट 1 अर्ब 75 करोड़ 21 लाख 6,634 रूपैयाँ बिगो माग दावी गरिएको छ। भ्रष्टाचार मुद्दा लागेका 766 मध्ये 1 जना विशिष्ट श्रेणी र 214 जना अधिकृत स्तरका छन्। गएको आर्थिक वर्ष आयोगमा विभिन्न माध्यमबाट 20,905 उजुरी परेका प्रवक्ता दाहालले जानकारी दिनुभयो। यसैबीच आयोगले विशेष अदालतमा दायर गरेका मध्ये 1/3 मुद्दामा मात्रै कसुर ठहर भएको छ। आयोगबाट यसअघिका वर्षहरूमा विशेष अदालतमा दायर भएका आरोप पत्र मध्ये आर्थिक वर्ष 2079-80 मा 341 वटा मुद्दाको फैसला भएको छ। फैसला भएका मध्ये 114 वटा मुद्दा मात्रै भ्रष्टाचार जन्य कसुर ठहर भएको अख्तियारको प्रतिवेदनमा उल्लेख छ। विशेष अदालतबाट भएका फैसला मध्ये आर्थिक वर्ष 2079-80 मा 237 वटा फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन गरिएको अख्तियारले जनाएको छ। यसैबीच भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग सहितको जग्गा आफ्नो नाममा गरेका पर्वत राज कान्त मिश्रलाई मुआब्जा नदिने निर्णय भएको छ। जिल्ला मुआब्जा निर्धारण समिति रूपन्देहीको आज बसेको बैठकले जग्गा दर्ता प्रक्रिया शंकास्पद देखिएको भन्दै मुआब्जा नदिने निर्णय गरेको हो। अधिमातका कारण मन्दिरलाई दिएको जमिन व्यक्तिको नाममा गरिदिएको मालपोत कार्यालय भैरवाको निर्णय विवाद रहित नदेखिएको हुँदा मुआब्जा नदिने निर्णय भएको मुआब्जा निर्धारण समितिका संयोजक एवं रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जानकारी दिनुभयो। हदबन्दीका कारण मन्दिरलाई दिएको विमानस्थलभित्रको 4 बिघा 17 कट्ठा छरधुर जमिन 2080 सालको वैशाख 8 गते जिल्ला मालपोत कार्यालय भैरवाले मिश्रको नाममा दर्ता गरेको थियो। त्यस लगतै मिश्रले वैशाख 11 गते मुआब्जाका लागि विमानस्थल सुदृढीकरण कार्य आयोजना इकाइमा निवेदन दिएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले घर फर्किँदा कोही पनि साथीभाइ वा अन्य मानिसको उपहार साथमा लिएर नआउन अनुरोध गरेको छ। दशैं तिहार तथा छठको अवसरमा विदेशबाट नेपाल आउने यात्रुलाई अन्य व्यक्तिको उपहार नल्याउन त्रिभुवन विमानस्थल भन्सार कार्यालयले सचेत गराएको हो। आफ्नो व्यक्तिगत प्रयोजनका लागि कानूनले छूट सुविधा दिएको वा राजस्व तिरेर ल्याउन सकिने भनेर उल्लेख गरिएका बाहेक सामान नल्याउन अनुरोध गरिएको हो। चाडबाडको बेलामा विभिन्न देशबाट स्वदेश आउने यात्रुहरूलाई विभिन्न व्यक्ति तथा समूहले प्रलोभन देखाई विभिन्न सामानहरू जस्तै ल्यापटप, मोबाइल, सुन, घड़ी जस्ता कुराहरू उपहारको रूपमा भन्दै पठाउने गरेको पाइएको र यस्तो सामान लिएर आउँदा विमानस्थलमा अप्ठ्यारो पर्न सक्ने भन्दै कार्यालयले सचेत गराएको हो। नेकपा एमाले कर्णाली प्रदेश कमिटी अध्यक्षमा गुलाब जंग शाह निर्वाचित हुनुभएको छ। उहाँ 109 मत गर्न बाँकी छँदै विजयी बन्नुभएको हो। उहाँले 310 मत प्राप्त गर्दा 146 मतले अग्रता कायम गर्नुभएको छ। जबकि गर्न बाँकी रहेको मतभन्दा मतान्तर बढ़ी भएपछि उहाँ विजयी हुनुभएको आधिकारिक घोषणा भने भएको छैन। यस्तै नेकपा एमाले कोशी प्रदेशको अधिवेशनको प्रारम्भिक मत परिणाममा घनश्याम खतिवडा 20 मतले अगाडि देखिनु भएको छ। उहाँले 141 मत पाउँदा अर्का उम्मेद्वार विनोद ढकालले 121 मत प्राप्त गर्नुभएको छ।
सरकारले बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने तयारी थालेको छ। सिंहदरबारमा आज बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरेलले तत्काल बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने तयारी भइरहेको बताउनु भएको हो। उहाँले बाँदरको विषयमा भने संसदमै सहमति गरेर वा संकल्प प्रस्ताव पास गरेर जानुपर्ने बताउनुभयो। सरकारबाट सिधै मार्ने, पक्रने लगायतका काम गर्दा धार्मिक, सांस्कृतिक, पारम्परिक रूपमा प्रश्न उठ्ने उहाँको भनाइ छ। उहाँले संसद र समितिले बाँदरका लागि दिने निर्देशनले मन्त्रालयलाई त्यही अनुसारको योजना बनाएर काम गर्न सजिलो हुने बताउनुभयो। यसैबीच सल्यानमा चितुवाको आक्रमणबाट 4 जना घाइते भएका छन्। घाइते हुनेहरूमा छत्रेश्वरी गाउँपालिका 3 का राजकेशी, टेकबहादुर थापा, छविलाल केसी र भीमसेन थापा रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 494 333 493 555। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेशनल पेमेन्ट गेटवे खरिद प्रकरणमा बाहलवाला सचिव सहित 9 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर, 6 महिनामा बाहलवाला 3 जना सचिव विरूद्ध भ्रष्टाचार मुद्दा, अख्तियारमा गएको वर्ष झण्डै 21,000 उजुरी, बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने सरकारको तयारी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। पहिले प्रचार या विज्ञापनको लागि कपडाको ब्यानर, टिनको होर्डिङ बोर्ड, भित्ते लेखन, भित्ते चित्र लगायतका माध्यमको प्रयोग हुन्थ्यो। यसरी लेख्ने अर्थात आर्टमा काम गर्नेहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो। तर हिजो आज डिजिटल माध्यम तथा सामाजिक सञ्जालबाट हुने प्रचार बढ़ेको छ। महेश गेवालीको रिपोर्ट। काठमाडौँका विजय कुमार कार्कीको बाग बजारमा आर्ट पसल छ। उहाँले आर्ट पसल चलाउन थालेको 35 वर्ष भन्दा धेरै भयो। हिजो आज उहाँ गाडीको नम्बर प्लेट र कार्ड छाप्ने मात्रै गर्नुहुन्छ। पहिले भित्ते लेखनदेखि 30 मिटर लामो कपडामा फिल्मका पोस्टर बनाउने काम पनि हुन्थ्यो। उति बेला छाप्ने मेसिन नहुँदा हातैले ब्यानर र होर्डिङ बोर्डमा लेख्नु पर्थ्यो। यस्ता काम गर्नेहरू थोरै हुने भएकाले व्यापार र कमाई पनि राम्रै हुन्थ्यो। तर अहिले पुराना प्रचार सामग्रीको प्रयोग पहिले जस्तो धेरै छैन। राम्रो ठुलो ब्यानर लेखिन्थ्यो। त्यति बेला म चाहिँ पोखरासम्म पनि गएको थिएँ लेख्ने। चुनावहरू हुँदाखेरि तुलमै लेख्थ्यो। कपडा वारपार गरेर लेखिन्थ्यो, त्यो सस्तो पनि पर्थ्यो। अब अहिले त्यो सबै बन्द भयो। 60 सालतिर यो यस्तो नयाँ प्रविधिहरू भित्र आयो। सुरु आउँदाखेरि फ्लेक्स प्रिन्ट पनि महँगै थियो। मान्छेले होइन यो फ्लेक्स महँगो हुन्छ, कपडामा लेखौँ भन्थ्यो। अब हुँदा सस्तो हुँदै
हुँदै गए, प्रविधिहरू नयाँ नयाँ ल्याउँदै गए, लेखनतिर कम लागे। प्रविधि त सबैले अप्नाउँछ, हामीले नि अप्नाउनु पर्यो, सबैले स्वीकारेको छ, हामीले स्वीकार्नै पर्यो। अब हामीले पनि त्यही अनुसार त साँचा अनुसार ढाल्दै त जानु पर्यो नि। अहिले प्रचार सामग्री बनाउन र छाप्न नयाँ प्रविधिको प्रयोग बढ्दै गएपछि पुराना आर्ट पसलहरू सुनसान जस्तै बनेका छन्। बाग बजारमै 25 वर्षदेखि आर्ट पसल चलाउने सप्तरीका नरेश चौधरी। हामी नाची पनि काम गर्थ्यौं, नाची पनि पैसा खेलिन्थ्यो, स्टाफहरूले पनि नाची पनि काम गराउँथ्यो। तर हेर्नु त खोइ कमाउँछु भन्ने नि खोइ भएकै छैन। 45 वर्षदेखि बाग बजारमा आर्ट पसल चलाउँदै आएका ज्ञानहरि महर्जन पहिले आर्टको काम गर्दा दिनको 18 घण्टासम्म खटिनुहुन्थ्यो। उहाँ काठमाडौँ बाहिर पनि भित्ते चित्र बनाउन जानुहुन्थ्यो। कपडाको ब्यानर, टिनका होर्डिङ बोर्ड, भित्ते लेखन लगायतका सामान रोज्नेहरू पनि धेरै हुन्थे। तर अहिले पुराना कुराहरू हराउँदै गएको ज्ञानहरि बताउनुहुन्छ। पेन्टहरूको काम सिद्धिसके, पाटाको प्लेट पनि हरायो, होर्डिङ बोर्डहरू पनि बन्थ्यो, फ्लेक्स आयो, पोस्टरहरू बन्थ्यो। आफूसँग चाहिने काम प्रशस्त हुन्थ्यो। टिभीहरूको विज्ञापन, तेलको विज्ञापन, यसको चाहिने तपाईँको हुन्थ्यो। वाल पेन्टिङ, अब त्यसो वाल पेन्टिङ त छँदै छैन। पेन्टिङै गराउँदैन मान्छेले, कम्पनीले गराउँदैन पेन्टिङ, अरूको त कुरै छोडिदिनुहोस्। हिजो आज परम्परागत प्रचार माध्यम भन्दा पनि डिजिटल माध्यमबाट विज्ञापन गर्नेहरूको संख्या धेरै छन्। कपडाका ब्यानर, टिनमा लेखिएको होर्डिङ बोर्ड लगायतका सामान किन्न जानेहरू पनि कमै छन्। डिजिटल विज्ञापन गर्नेहरूको संख्या बढेपछि कतिपय व्यवसायीले आफ्नो कामको स्वरूपलाई पनि परिवर्तन गरेका छन्। यसै मध्येमा पर्नुहुन्छ बाग बजारका प्रेम सिरिज। जस्तो SMS जाने गर्न पर्यो, मेरो फेसबुकमा चाहिँ पर्चा बनाइदिन पर्यो हैन भन्ने मान्छेहरू चाहिँ धेरै आउँछन् हैन। अब यो रेसियो फेरि बिस्तारै बढ्दै हुन्छ। मान्छेहरूले एउटा डिजाइन गराएर एटलिस्ट आफ्नो फ्रेन्डहरूलाई मात्र देखाउनको लागि भए पनि मान्छेले पर्चा त मैले बनाइनँ, मलाई एउटा फेसबुकमा हाल्ने डिजाइन बनाइदिनु अनि पठाइदिनु भन्ने त्यस्तो टाइपको चाहिँ धेरै छ। डिजिटल मार्केटिङको लागि आउने धेरै नै छन्। रिपोर्टपछि नेपाल दर्पणमा आर्थिक खबरकै सिलसिला। नेपाल उद्योग वाणिज्य महासंघले शिथिल जस्तो देखिएको अर्थतन्त्रलाई चलायमान बनाउन तथा देशैभरि लगानीका सम्भाव्यतालाई उजागर गर्न भन्दै 7 प्रदेशमा लगानी सम्मेलन गर्ने भएको छ। बागलुङको प्रमुख पर्यटकीय क्षेत्र ढोरपाटनमा आज बसेको महासंघको तेस्रो कार्यसमिति बैठकले 7 प्रदेशमा लगानी सम्मेलन गर्ने निर्णय गरेको हो। सम्भावना भएर पनि पूर्वाधार र प्रचार प्रसारको अभावमा ओझेलमा परेको ढोरपाटन क्षेत्रको प्रचार गर्ने उद्देश्यले महासंघको तेस्रो बैठक ढोरपाटनमा आयोजना भएको हो। यस्तै बैठकले सन् 2025 लाई देशका समग्र निजी क्षेत्रले पर्यटन वर्षका रूपमा मनाउने निर्णय पनि गरेको छ। शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.19 अंकले बढेर 1976.29 बिन्दुमा पुगेको छ। आज 286 वटा कम्पनीका 57,76,000 किता शेयर 1 अर्ब 73 करोड़ 73 लाख रूपैयाँमा कारोबार भएका छन्। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर बजारलाई स्वस्थकर बनाउन आवश्यक रहेको बताउनु भएको छ। ललितपुरमा आयोजित विश्व लगानीकर्ता सप्ताह 2023 को उद्घाटन कार्यक्रममा उहाँले लगानीकर्ताको लगानी सुरक्षित गर्नुपर्ने कुरा सबैभन्दा चुनौती रहेको र जरूरी पनि रहेको बताउनुभयो। उहाँले अहिले शेयर बजार तल झर्नुमा नियमन र सूक्ष्म व्यवस्थापनका केही समस्याहरू रहेको बताउनुभयो। उहाँले विस्तारै शेयर बजार बढ्दै जाने दावी गर्नुभयो। अर्थमन्त्री महतले शेयर बजारमा रहेको समस्या समाधानका लागि चाँडै नै समाधानका उपाय खोज्ने बताउनु भएको छ। उहाँले साना बचतकर्ताहरूको लगानी सुरक्षित गरेर जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा सामूहिक पुष्प खेती शुरू भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको देवचुली 12 ले आर्थिक तथा कृषि शाखाले प्राविधिक सहयोग गरेसँगै सामूहिक पुष्प खेती शुरू भएको हो। देवचुली 12 का वडाध्यक्ष लोकप्रसाद भोर्तेलले युवालाई रोजगारसँग जोड्ने योजना अनुसार पहिलो चरणमा पुष्प खेती शुरू गरेको बताउनुभयो। मंसिरसम्म पुष्प खेतीमा हुने र त्यसपछि तरकारी खेती लगायतका स्वरोजगार कार्यलाई ओडाले लगानी गर्ने उहाँको भनाइ छ। पालिकाका कर्मचारीहरूले आन्दोलन थालेका छन्। आज बिहान 11 बजेदेखि माइतीघर मण्डलामा भेला भएका कर्मचारीले कालो पट्टी बाँधेर दिउँसो 4 बजेसम्म दबावमूलक कार्यक्रम गरेका संघर्ष समितिका संयोजक दीपक गौतमले बताउनुभयो। संघीय निजामती सेवा ऐनको सट्टामा एकीकृत निजामती सेवा ऐन जारी गरिनुपर्ने, पालिकाको प्रमुख प्रशासकीय अधिकृतको पद स्थानीय सेवाको नै रहने व्यवस्था गरिनुपर्ने, निजामती परिभाषाभित्र पालिकाका कर्मचारीहरूलाई समेत समेटिनुपर्ने, बिना
सहमति सबै पालिकामा वैज्ञानिक पूर्वानुमान योग्य चक्रीय प्रणालीमा सरुवा गरिनुपर्ने लगायतका माग रहेका गौतमले बताउनुभयो। कास्कीको पोखराकी दृष्टिविहीन शिक्षिका शोभा पौडेल अपाएक ठाउँमा नियुक्ति दिएको भन्दै आमरण अनसन बस्नु भएको छ। शिक्षक सेवा आयोगबाट 2079 सालको पुसमा निमावि तहको नेपाली विषयका लागि सिफारिस हुनुभएकी पौडेललाई लमजुङको दोर्दी गाउँपालिकामा पठाएपछि उहाँ पाएक पर्ने ठाउँमा नियुक्त गर्न माग गर्दै आउनु भएको हो। बारम्बारको अनुरोधलाई व्यवस्था गरेको भन्दै उहाँ पोखरामा रहेको शिक्षा विकास निर्देशनालय गण्डकी तथा शिक्षा विकास समन्वय इकाइ कास्कीको परिसरमा अनसन बस्नु भएको छ। उहाँले दृष्टिविहीन भएकोले आफूलाई पाएक पर्ने ठाउँमा नियुक्ति र हाजिर गराउनु पर्ने एक सूत्रीय माग राख्नु भएको छ। शंकास्पद कागजात पेश गरी श्रम स्वीकृति लिएर श्रमिक जापान पठाउने कार्यमा संलग्न 14वटा म्यान पावर निलम्बनमा परेका छन्। जापानी भाषा तथा संस्कृति सम्बन्धी तालिमको शंकास्पद प्रमाणपत्र पेश गरी श्रम स्वीकृति लिएर श्रमिक जापान पठाउने कार्यमा संलग्न भएको पाइएपछि 14वटा इजाजत प्राप्त म्यान पावर कम्पनीहरू निलम्बन गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागमा केही म्यान पावर कम्पनीहरूले जापानी भाषा तथा संस्कृति सम्बन्धी तालिमको शंकास्पद प्रमाणपत्र पेश गरी श्रम स्वीकृति लिएर श्रमिकहरू जापान पठाएको उजुरी परेको थियो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ। बाटेबाग, हात्ती, गैंडा, कृष्णचार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठिया घाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन, जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र जंगल वक, जीप सफारी, राफ्टिङ, क्याम्पिङ, फिसिङ लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ। ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिऊ। लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ, वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ। प्रवर्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुरबाबा नगरपालिका बर्दिया, ल्यान्ड अफ टाइगर बर्दिया। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। जल तथा मौसम विज्ञान विभागले नेपालबाट मनसून बाहिरिने दिन लम्बिएका कारण किसानलाई तत्काल धान नकाट्न र काटेको भए भित्राइहाल्न आग्रह गरेको छ। सामान्यतया अक्टोबर 2 देखि मनसून बाहिरिने गरेको भए पनि अझै मनसून सक्रिय देखिएको छ। वरिष्ठ मौसमविद वरूण पौडेलले अझै मनसून बाहिरिन झण्डै हप्ता दिन लाग्न सक्ने अनुमान रहेको बताउनुभयो। अबको केही दिन मौसम बदली हुने र ठाउँ ठाउँमा वर्षा समेत हुने भएकोले यो बेलामा किसानले विशेष ख्याल गर्नुपर्ने उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकाको प्रमुख जात्रा मानिने इन्द्र जात्राको अन्तिम दिन आज इन्द्रको विधिपूर्वक पूजा गरिएको छ। जात्राको अन्तिम दिन महिलाले मात्र रथ तानेका छन्। हनुमान ढोका दरबार अगाडि लिङ्गो ठड्याएपछि शुरू भएको इन्द्र जात्राको 6औं दिन महिलाका लागि विशेष मानिन्छ। इन्द्रध्वज पतन गरेपछि 2 हप्ता लामो इन्द्र जात्रा समाप्त हुन्छ। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाको केन्द्र पुग्ने मुख्य सड़क क्याम्पेसाल पाँचखुवा देउराली ताकुकोट खण्ड निर्माण नहुँदा नागरिकलाई शास्ति भएको छ। निर्माण शुरू भएको 3 वर्ष बढ़ी भइसक्दा पनि सड़क सम्पन्न नभएपछि आवागमनमा समस्या भएको हो। निर्माण कम्पनीको लापरवाहीका कारण यातायात आवागमनसँगै पैदल यात्रीले समेत शास्ति खेप्दै आएका स्थानीय अमर गुरूङले बताउनुभयो। 12 को कलैया नगरपालिका वडा नम्बर 21 घर भई काठमाडौँको कोटेश्वर बस्ने साबिर हुसेनमाथि धारिलो हतियार प्रहार भएको छ। बागमती करिडोरमा रहेको एउटा घरमा उहाँमाथि हतियार प्रहार भएको हो।
हुसेन गौशालामा रहेको पीके डायग्नोस्टिक सेन्टरका सञ्चालक समेत रहेका प्रहरीले जनाएको छ। घटनास्थलबाट एउटा पिस्तोल र चक्कु बरामद भएको छ। मेरो पनि भन्नु छ। समसामयिक विषयवस्तुमा आएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। यामप्रसाद सुवेदीले लेख्नु भएको छ, देशमा अर्थतन्त्रका सूचकहरू ऋणात्मक हुनु, अर्थतन्त्र चलायमान नहुनु, दैनिक युवाहरू पलायन हुनु, हरेक क्षेत्रमा बिचौलिया र ठेकेदारको हस्तक्षेप हुनु जस्ता गतिविधिले देशको अवस्था निकै नाजुक भइरहेको छ। नागरिकले नेतृत्वविहीन अनुभव गरेका छन्। देशमा अवसरहरूको सिर्जना गर्न, युवाहरूको पलायन रोक्न, कानूनी राज्यको आभास दिलाउन, सेवा प्रवाहलाई प्रभावकारी बनाई सुशासन कायम गर्न नेतृत्वले ढिला नगरोस्। कुमार घिमिरेको टिप्पणी छ, सरकारमा रहेका केहीको व्यापारी, बिचौलिया र तस्करीसँगको अनौठो तालमेल देखिन्छ। कमाउनेले कमाएकी छन्, रमाएकी छन्। यही त होला नागरिकले पाएको सुशासन। दीपक प्रसाद चौलागाई लेख्नुहुन्छ, हिजो आज सामाजिक सञ्जालको चरम दुरूपयोग भइरहेको छ। धेरै जसोमा राजनैतिक, सैद्धान्तिक, वैचारिक बहस भन्दा पनि भद्दा मजाकले जरा गाडेको देखिन्छ। फोहोरी राजनीतिक गतिविधिले गर्दा होला कसैको सम्मानमा भन्दा पनि अपमानमा रमाउने जमात बढेको छ। यो राम्रो संकेत पक्कै होइन। राज्य संयन्त्र फितलो देखिन्छ। अराजकताले पराकाष्ठा नागेको छ। स्वतन्त्रताको नाममा छाडातन्त्र मौलाएको छ। सकम्बरी शर्माले पनि लेख्नु भएको छ, बेरोजगारीले मानिसको घर अशान्त छ। युवाहरू कुलतमा फस्दैछन्। अब सरकारले रोजगारी सिर्जना गर्न ध्यान दिनुपर्छ। अनि डम्बर ठगुन्नाले भन्नुभएको छ, एशियन गेम्सको क्वार्टर फाइनलमा नेपाली क्रिकेट टोलीले भारतसँग खेल्ने भएछ। आशा छ नेपाली क्रिकेट खेलाड़ीले फेरि अर्को इतिहास रच्नेछन्। नेपाली टीमलाई अग्रिम शुभकामना छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमेल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कोरोना भाइरस विरुद्धको खोप विकासमा संलग्न वैज्ञानिकहरू अमेरिकी वैज्ञानिक दुवै डाक्टर क्याटलिन कारीको र डाक्टर ड्रू वेस्टमानले संयुक्त रूपमा प्राप्त गर्नुभएको छ। कोरोना भाइरस विरुद्धको खोप बनाउन प्रविधिको विकास गरे बापत उहाँलाई नोबेल चिकित्सा पुरस्कार प्रदान गर्ने निर्णय गरेको नोबेल पुरस्कार कमिटिलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। स्विडिश एकाडेमीले आज एक कार्यक्रमको आयोजना गरेर चिकित्सातर्फको नोबेल पुरस्कार विजेताको घोषणा गरेको हो। विजेतालाई स्वर्ण पदक र संयुक्त रूपमा 10 लाख अमेरिकी डलर दिइनेछ। सन् 2019 मा कोरोना शुरू भए पनि यी वैज्ञानिक एमआरएनए खोप विकासका लागि त्यस अघि नै अनुसन्धानमा खटिएका थिए। एमआरएन प्रविधि क्यान्सर सहित अरू रोग विरुद्धको खोपको विकासको लागि समेत परीक्षण भइरहेको छ। कोरोना महामारीका बेला मोडर्ना, फाइजर, बायोएनटेक लगायतका कम्पनीले एमआरएनए प्रविधिमा आधारित खोप बनाएका थिए। कोरोना विरुद्धको खोपले लाखौं मानिसको ज्यान जोगाउन सफल भएको समेत नोबेल कमिटिले जनाएको छ। यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार भोलि अर्थात अक्टोबर 3, रसायनशास्त्रतर्फको अक्टोबर 4, साहित्यतर्फ अक्टोबर 5, शान्तिका लागि अक्टोबर 6 र अर्थशास्त्रका लागि अक्टोबर 9 मा विजेता घोषणा गर्ने नोबेल कमिटिले जनाएको छ। अब केही खेल खबर। 19औं एसियाली खेलकुदको महिला कबड्डीमा नेपालले पदक जित्ने सम्भावना बलियो बनेको छ। नेपालले आज बंगलादेशलाई 37-24 ले हराएसँगै पदक जित्ने सम्भावना बलियो बनेको हो। महिला कबड्डीमा 7 राष्ट्र सहभागी छन्। त्यसमा नेपाल समूह बी मा इरान र बंगलादेशसँग छ। समूह ए मा भारत, चीन, ताइपेई, थाइल्याण्ड र दक्षिण कोरिया छन्। प्रत्येक समूहबाट 2 टोली सेमी फाइनलमा पुग्नेछन्। सेमी फाइनलमा प्रवेश गर्ने बित्तिकै कांस्य पदक निश्चित हुन्छ। कबड्डीमा सेमी फाइनल पुग्ने दुवै टोलीले कांस्य पदक पाउने नियम छ। अब हुने खेलहरूमा बंगलादेश इरानसँग पराजित भएमा पनि नेपालको अन्तिम 4 मा प्रवेश पक्का छ। नेपालले इरानलाई हराएमा पनि सेमी फाइनल पुग्नेछ। नेपालले भोलि इरानसँग खेल्नेछ। यस्तै एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत नेपालले क्वार्टर फाइनलमा भारतसँग प्रतिस्पर्धा गर्ने भएको छ। चीनको हाङजाउमा जारी एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत लीग चरणको खेल सकिएसँगै क्वार्टर फाइनल समीकरण पूरा भएको हो। भारत, पाकिस्तान, श्रीलंका, बंगलादेश र अफगानिस्तान सिधै क्वार्टर फाइनलमा पुगेका छन्। लीग चरणमा प्रतिस्पर्धा गरेका 9 देशमध्ये नेपाल, हङकङ र मलेसिया क्वार्टर फाइनलमा पुगेका हुन्। समूह ए को विजेता बन्दै क्वार्टर फाइनलमा पुगेको नेपालको प्रतिस्पर्धा भारतसँग
हुने तय भएको हो। नेपाल र भारतको क्रिकेट खेल भोलि बिहान पाउने 7 बजे हुनेछ। नेपालले समूह चरणमा मालदिप्स र मंगोलियालाई पराजित गरेको थियो। यस्तै समूह बीबाट क्वार्टर फाइनलमा पुगेको हङकङले पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। हङकङ र पाकिस्तानको खेल भोलि बिहान पाउने 12 बजे हुनेछ। समूह सीबाट क्वार्टर फाइनलमा पुगेको मलेसिया बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। मलेसिया र बंगलादेशको खेल पर्सि बुधबार बिहान पाउने 12 बजे हुनेछ। सिधै क्वार्टर फाइनलमा पुगेको श्रीलंका र अफगानिस्तान बीच पर्सि बुधबार बिहान पाउने 7 बजे प्रतिस्पर्धा हुनेछ। र इंग्लिश प्रिमियर लीग ईपीएलमा आज राति चेल्सी र फुलहम खेल्दैछन्। खेल राति पाउने 1 बजे फुलहमको घरेलु मैदान क्रेभेन कटेजमा हुनेछ। फुलहम 6 खेलमा 8 अंक सहित तालिकाको 12औं स्थानमा छ। चेल्सी 12वटै खेलमा 5 अंक सहित 15औं स्थानमा छ। फुलहमले लीगको पछिल्लो 5 खेलमा 1 खेल जित्दा 2 मा हार र 2 मा बराबरीमा रोकिएको छ। चेल्सीले पछिल्लो 5 खेलमा 1 खेल जित्दा 3 मा हार र 1 मा बराबरीमा रोकिएको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। नेशनल पेमेन्ट गेटवे खरिद प्रकरणमा बहालवाला सचिव सहित 9 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर। 6 महिनामा बहालवाला 3 जना सचिव विरूद्ध भ्रष्टाचार मुद्दा। अख्तियारमा गएको वर्ष झण्डै 21,000 उजुरी। बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने सरकारको तयारी। बाँदरको विषयमा संसदमा संकल्प प्रस्ताव प्रस्तुत गर्न आग्रह। प्रविधि र विद्युतीय माध्यमका कारण प्रचारका परम्परागत शैली हराउँदै कपडाको तुल र वित्तीय लेखन गर्ने मध्ये केही पेशाबाट पलायन। धेरैले प्रविधिको विकासलाई नै पछ्याए। यस वर्षको नोबेल चिकित्सा पुरस्कार कोरोना खोप विकासमा संलग्न 2 जना वैज्ञानिकलाई संयुक्त रूपमा प्रदान। कोरोना विरूद्धको खोपले लाखौं मानिसको ज्यान जोगाउन सफल भएको भनाई। र एसियाली खेलकुद अन्तर्गत महिला कबड्डीमा नेपालले पदक जित्ने सम्भावना बलियो। क्रिकेटको क्वार्टर फाइनलमा भोलि नेपालले भारतसँग खेल्ने। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सर्पको डसाईबाट बस्न घर वरपर सफा राखौं। रातिको समयमा लाइट बालेर मात्रै हिँड्ने गरौं। नमस्कार।